नमस्कार म प्रतिमा चौधरी नमस्कार म कावेरी पौडेल राती 8 बजेको जनता समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख समाचार लुम्बिनी प्रदेश सभा पूर्व सांसद देही कुरीटमा सर्वोच्च अदालत द्वारा अन्तरिम आदेश बिना स्वीकार भदवाट गए दुबै पछलेलाई सर्वोच्चले बोलायो नेकपा एमाले ओली समूहले संशोधन प्रस्ताव तल्ला कमिटीसम्म लैजाने पहिलेको पदाधिकारी चयन गर्ने व्यवस्थालाई हटाएर महाधिवेशनबाट अध्यक्ष र कमिटी निर्माण गर्ने कञ्चनपुरको वैज्यनाथ आधारभूत विद्यालय सुदूरपश्चिम प्रदेशकै नमुना विद्यालयको रूपमा स्थापित हुँदै प्रविधि युक्त पठन पाठन सुरु भएपछि विद्यार्थी थप आकर्षित राष्ट्र राष्ट्रसङ्घद्वारा आजसम्मकै महत्वपूर्ण अध्ययन प्रतिवेदन सार्वजनिक प्रतिवेदनले विश्वमा जलवायु परिवर्तनले गरेको प्रभावबारे गम्भीर चेतावनी दिने र साफ च्याम्पियनसिप फुटबलको तेह्रौं संस्करण मालदिवसमा हुने साफ अघि नेपालले भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अब पुरा समाचार जनता समाजवादी पार्टीबाट निष्कासनमा परेपछि लुम्बिनी प्रदेशसभा सांसद पद गुमाएका तीन पूर्व सांसदले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन पार्टीले निष्कासन गरेपछि सांसद पद गुमाएसँगै पार्टी र सभा सचिवालयको निर्णय विरूद्ध विजय बहादुर यादव सन्तोष कुमार पाण्डे र कल्पना पाण्डे सर्वोच्च गएका थिए तर सोमबार न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले उनीहरूको माग अनुसार सांसद पद थमौतीका लागि अन्तरिम आदेश दिन अस्वीकार गरेको हो सर्वोच्चले विपक्षीसँग लेखी जवाफ माग गरेको छ भने अन्तरिम आदेशका लागि छलफल गर्न भदौ आठ गते दुवै पक्षलाई बोलाएको छ पार्टीको निर्णय विपरीत सरकारमा सहभागी भएको भन्दै जनता समाजवादी पार्टीले उनीहरूलाई कार्यवाही गरेको थियो सत्तारूढ़ नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूको भेला बोलाउनु भएको छ क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन नसक्दा महाधिवेशनको तालिका प्रभावित भइसकेको छ महाधिवेशन सार्ने चर्चा भइरहेको बेला पौडेलले भेला बोलाउनु भएको हो नेकपा एमाले संशोधन प्रस्ताव तल्ला कमिटीसम्म लैजाने भएको छ नेकपा एमालेको सोमबार बसेको स्थायी कमिटीले तय गरेको विधान संशोधन माथिको प्रस्ताव केन्द्रीय कमिटीको बैठकले पारित गरेको छ सोमबारको बैठकले यसअघि रहेको महाधिवेशनबाट नै पदाधिकारी चयन गर्ने व्यवस्थालाई हटाएर महाधिवेशनबाट अध्यक्ष र कमिटी निर्माण गर्ने र त्यसै कमिटीले पदाधिकारी चयन गर्ने व्यवस्था कायम गरेको छ नेकपा एमालेको विभिन्न तहका कमिटीमा समेत यही प्रक्रियाबाटै पदाधिकारी निर्माण हुनेछन् भने केन्द्रीय महासचिव अब महाधिवेशनबाट नभई केन्द्रीय कमिटीबाट चयन हुनेछन् निर्वाचन प्रणालीमा हामीले अलिकति थोरै फेरबदल गरेका छौँ महाधिवेशन या अधिवेशनले अध्यक्ष र अन्य कमिटीका सदस्यहरू चुन्छ अध्यक्ष महाधिवेशन अथवा अधिवेशनबाट निर्वाचित हुन्छन् तर कमिटीका अन्य पदाधिकारीहरूलाई चाहिँ त्यो कमिटीले चुन्छ कमिटी चयन भइसकेपछि त्यहाँभित्रबाट चयन गर्ने गरी यो एउटा व्यवस्था हामीले गरेका छौँ आज बसेको बैठकले दुई सय पच्चीस सदस्यीय केन्द्रीय कमिटी एक महासचिव दुई उपमहासचिव दुई उपाध्यक्ष र सात सचिवको पदाधिकारी निर्माण गर्ने विधान प्रस्ताव गरेको छ बैठकले पोलिट ब्युरो विघटन गरेर पैंतिस सदस्यीय स्थायी कमिटी निर्माण एवं सात सदस्यीय सचिवालय प्रस्ताव गरेको छ त्यस्तै राष्ट्रिय प्रतिनिधि परिषदलाई महाधिवेशन प्रतिनिधिको रूपमा रूपान्तर गर्ने र स्वत विधान महाधिवेशनको प्रतिनिधि बनाउने प्रस्ताव समेत पारित गरेको छ आवश्यकता हाम्रो पार्टी फैलिँदै गएको अवस्था यी सबै कुराहरूलाई ध्यानमा राखेर रा। केन्द्रीय कमिटी दुई सय पच्चिस सदस्यीय हुने र त्यसमा अध्यक्ष एकजना उपाध्यक्ष दुईजना महासचिव एकजना उपमहासचिव दुईजना र सचिवहरू सातजना रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ पार्टी सदस्यता प्राप्तिलाई खुकुलो बनाएको छ अब सोझै सदस्यता प्राप्तिका लागि पालिका कमिटीमा निवेदन दिने जिल्ला कमिटीले त्यसको निर्णय गर्ने र केन्द्रीय कमिटीले नम्बर वितरण गर्ने व्यवस्था गरेको छ त्यस्तै अञ्चल समन्वय कमिटीको प्रावधान हटाएर प्रदेश कमिटी निर्माण गर्ने र विशेष जिल्ला कमिटीको प्रावधानलाई हटाउने प्रस्ताव समेत पास गरेको छ पालिका स्तरको कमिटीमा सम्बन्धित व्यक्तिले निवेदन दिने पालिकाको सिफारिसमा जिल्ला कमिटीले त्यो निर्णयलाई अनुमोदन गर्ने सदस्यता प्रदान गर्ने केन्द्रले त्यसको निरूपण गरेर त्यसको भेरिफिकेसन गरेर सदस्यता नम्बर चढाउने यसरी तिन स्टेपमा चाहिँ सदस्यताको व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ नेकपा एमाले भित्र माधव नेपाल पक्षले सांगठनिक फेरबदलको कार्यलाई रोक्न आग्रह गरिरहेको सन्दर्भमा ओली पक्षको बैठकले महाधिवेशनबाट पारित विधानको व्यवस्था नै फेरबदलको प्रयास गर्नुले अब एमाले भित्र एकताको विषय थप पेचिलो बन्ने देखिन्छ भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ पूर्व प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले गठन गरेको आयोग शेरबहादुर देवाल नेतृत्वको सरकारले खारेज गरेपछि सर्वोच्चमा रिट परेको थियो रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो सर्वोच्चले विपक्षीका नाममा कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेश जारी गर्ने सन्दर्भमा भदौ एक गते छलफलका लागि बोलाएको छ तेतिन्जेलसम्म आयोगका काम कार्यवाही यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिएको हो राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कण्डेलले सत्तारूढ गठबन्धनले संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम देशमा अराजकता सृजना गर्ने गरी ल्याएको बताउनु भएको छ सत्तारूढ गठबन्धनले ल्याएको संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमको सम्बन्धमा पूर्व उपाध्यक्ष डडेलले यो कार्यक्रम देशमा अराजकता सिर्जना गर्ने गरिएको बताउनु भएको हो तीन तहको सरकार सञ्चालनको सन्दर्भमा देखिएका कमी कमजोरीलाई स्पष्ट रूपमा पहिचान गरी सम्बन्धित समस्याको समाधान खोज्नु पर्नेमा कार्यक्रमले संघीय सरकारका विरुद्धमा पूर्वाग्रह राखेको बताउनु भयो प्रदेश सरकार सञ्चालनका समस्या पहिचान नगरी संघीय सरकारको कारण नै प्रदेश सरकारले काम गर्न नसकेको देखाइएको उहाँले बताउनु भयो संघीय सरकारका विरुद्ध आग्रह लिएको छ र चाहिँ सरकारको कारणले गर्दा मात्रै प्रदेश काम गर्न नसकेको भन्ने छ साझा न्यूनतम कार्यक्रमले विकास निर्माणका काममा राज्यको भूमिकालाई न्यूनीकरण गरेको पनि उहाँले उल्लेख गर्नुभयो पन्ध्रौँ योजनाको कतिपय कुराहरूलाई समेटेर संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम बनाइएको भए पनि पन्ध्रौँ योजनालाई कतै उल्लेख नगरिएको भन्दै उहाँले असन्तुष्टि व्यक्त गर्नुभयो कार्यक्रम आग्रहपूर्ण ढङ्गले आएको उहाँले बताउनुभयो अब अहिले हामीले पन्ध्र योजना निर्माण गरेका छौँ र दुई वर्ष बितिसक्यो तेस्रो वर्ष लाग्यो भलै दुर्भाग्यपूर्ण कोभिडको स्थिति र राजनीतिक यो चाहिँ चाहिँ तरमाथिको स्थितिले गर्दाखेरि त्यसले चाहिँ पूर्ण रूपमा कार्यान्वयन हुन नपाउने स्थिति भयो त्यसका केही टार्गेटहरूमा चाहिँ चाहिँ पुनरावलोकन गर्नुपर्ने स्थिति देखियो यो कुरो बजेटले पनि बोलेकै छ अध्यादेश बजेटले पनि बोलेकै छ र गर्नु त्यो आवश्यकता पनि देखिन्छ जुन साथ त्यसलाई अगाडि त्यो नहुने हो कि भन्ने चाहिँ सन् दुई हजार छब्बिसम्ममा नेपाललाई अल्प विकसित देशबाट विकासशील देशमा लैजाने निर्णय भइसकेको उल्लेख गर्दै उहाँले यस सम्बन्धमा रणनीतिक तयारी गर्ने जिम्मेवारी रहे पनि यस विषयलाई नसमेटिएको उहाँले बताउनुभयो त्यसै गरी दिगो विकासका लक्ष्यका विषय पनि समावेश नभएको उहाँको भनाइ छ एक्सपेन्डिचर गभर्मेन्ट सिस्टमका जटिलताहरू नबुझेका मान्छेहरूले त्यत्तिकै ल्यायो कि जस्तो देखिन्छ यताबाट टिपे एउटा कुरा हाल्यो उताबाट टिपे अरू कुरा हाल्यो अर्किन्छ एउटा त्यस्तो खालको देखिन्छ साझा न्यूनतम कार्यक्रम लय मिलेको दस्तावेज भन्दा पनि विभिन्न किसिमका धारहरू जोडेर बनाइएको संयुक्त दस्तावेज जस्तो देखिएको उहाँको टिप्पणी छ कोभिड का कारण थलिएको अर्थतन्त्रलाई पुनर्जीवित गर्ने कुरा प्राथमिकतामा नपरेको उहाँले उल्लेख गर्नुभयो पूर्वाधार निर्माणलाई गति दिने कुरालाई पनि नसमेटिएको उहाँले बताउनुभयो गत वर्ष सिन्धुपाल्चोकको लिधिमा गएको पहिरोबाट विस्थापितहरूलाई नेपाली सेनाले अस्थायी भवन बनाएर हस्तान्तरण गरेको छ नेपाली सेनाका श्री नम्बर छब्बीस बाहिनी आका बाहिनीपति अड्डाका बाहिनीपति सहायक रथी विष्णु राउतले जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई संयुक्त रूपमा सेनाले निर्माण गरेका एक भवन हस्तान्तरण गर्नुभएको हो सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर एक लिदीमा गत वर्ष साउन तिस गते गएको पहिरोबाट विस्थापित दुई सय नौ परिवार मध्ये एकतिस घर परिवारलाई सेनाले अस्थायी आवास भवन हस्तान्तरण गरेको छ जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिलाई सेनाले निर्माण गरिएका भवन हस्तान्तरण गरिएको हो स्थायी आवास निर्माण गर्ने सन्दर्भमा नेपाल सरकारद्वारा कार्यविधि अनुसारको रकम प्राप्त भइसकेको छ यो सुरुमा चाहिँ उहाँहरूलाई पच्चिस पच्चिस हजार गरेर पचास हजार दिने जुन छ त्यसको रकम प्राप्त भएर हामीले चाहिँ लाभग्राहीहरूको सन्दर्भमा सम्झौता गर्नको लागि हामीले सम्बन्धित गाउँपालिका नगरपालिकालाई हामीले पठाइसकेको अवस्था छ तसर्थ यो प्रक्रियामा सुरुवात भइसकेको छ चाँडै नै उहाँहरूले स्थायी आवास बनाउने सन्दर्भमा पनि रकमहरू प्राप्त गर्नुहुनेछ श्री नम्बर छब्बिस बाहिनी अड्डाका बाहिनी पति सहायक रथी विष्णु राउतले घर हस्तान्तरण गर्दै नेपाली सेना जनताको सेवामा सधैँ लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो जुगल गाउँपालिका तथा नेपाली सेनाको आपसी सहयोग साझेदारीमा भएको निर्माण कार्य निर्माण कार्यको कारण सैनिक नागरिक सम्बन्धलाई अझै प्रगाड बनाउँदै नेपाली सेनालाई देश र जनताको सेवामा समर्पित रहन थप हौसला मिलेको कुरा उपस्थित सम्पूर्ण महानुभावहरूलाई विश्वास दिलाउन चाहन्छु सेनाले आवास भवन निर्माण गरिदिएपछि लिदी पहिरो प्रभावितहरू खुसी भएका छन् नेपाली सेनाले धेरै साह्र गर्नुभएको छ हामीलाई चाहिँ अहिले तातो ठाउँमा बस्नुभएको छ पहिला लुगाको बस्नु बस्नुपर्ने थियो अहिले चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब फलामको चाहिँ डन्डी हालेर चाहिँ तपाईँको चाहिँ जस्तो चाहिँ सबै बाँडेर चाहिँ हामीले एकदम राम्रो सुविधा भएको छ सेनाले एकतिस अस्थायी आवास भवन सात शौचालय एक बाथरुम एक क्यान्टिन र एक पोस्टको भवन निर्माण सम्पन्न गरी हस्तान्तरण गरेको हो जुगल गाउँपालिका र अन्य सहयोगी संस्थाहरूबाट निर्माण सामग्रीको व्यवस्थापन तथा जिल्ला विपद व्यवस्थापन समितिको समन्वयमा जुगल गाउँपालिका वडा नम्बर एक बाँस खर्कमा नेपाली सेना गोरखपक्षण काली सिद्धिगण का दक्ष जनशक्तिले एकतिस आवास भवन निर्माण गरेको नेपाली सेना गोरखक्सगणका प्रमुख सेनानी निर्मल श्रेष्ठले बताउनुभयो हामी त्यो दुई हजार अठहत्तर असार सोह्र गतेबाट काम सुरु गरेर हामीहरूले एकतिसवटा आवास भवन त्यसै गरी सातवटा शौचालय एउटा यो पसलको क्यान्टिन प्रयोजनको लागि र एउटा स्वास्थ्य चौकी र एउटा चाहिँ यो सामूहिक बा, यो स्नान बाथ बाथरुम रुममा गरेर हामीले एकचालिसवटा संरचनाहरू बनाएर लामो समयदेखि पालमा भएका अब यो पहिरो प्रभावित व्यक्तिहरूलाई चाहिँ ठुलो राहत दिनेछ भन्ने हामीले विश्वास लिएका छौँ गत वर्ष कते को दुई हजार सतहत्तर साउन तिस गते सिन्धुपाल्चोकको जुगल गाउँपालिका वडा नम्बर दुई लिदी पहिरोमा परि उन्तिस घरमा पूर्ण क्षति भएको थियो भने उन्चालिसजनाले ज्यान गुमाएका थिए क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अभिषेक सापकोटा सिन्धुपाल्चोक नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले एमाले भित्रको अन्तरसंघर्षको किनारा लागिसकेपछि मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ सोमबार काठमाण्डुमा आयोजित एक अन्तरक्रियामा बोल्दै नेता पौडेलले गठबन्धनमा सामेल एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष पार्टीभित्र षमा रहेको र किनारा लागेपछि मन्त्री परिषद विस्तार हुने बताउनु भएको हो सरकारको साझा कार्यक्रम पनि आइसकेको अवस्थामा एमाले भित्रको शक्ति सङ्घर्षका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको भन्दै उहाँले अबको दुई तिन दिनभित्र सरकार विस्तार हुने बताउनु भयो नीति कार्यक्रमको रूपमा साझा कार्यक्रम पनि सार्वजनिक भइसकेको र अब अरू कतिपय विषय पनि टुङ्गिँदै गएको हुँदाखेरि दुई तिन दिनभित्रमा सरकारले विस्तारको पूर्ण आकारको त मैले भन्दिनँ सरकारले विस्तारको कामहरू गर्छ नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीले मन्त्री परिषदको विस्तारमा ढिलाइ हुँदा सरकारले गर्ने काम रोकिएको बताउनुभयो मन्त्री धेरै भएर मात्रै मुलुक बन्ने नभई मुलुक बन्नका लागि इच्छा शक्ति र कार्य योजना हुनुपर्नेमा उहाँको जोड छ मन्त्री नबन्दा राष्ट्रको खर्च कम भएको उहाँले टिप्पणी गर्नुभयो मन्त्री बन्ने नबन्ने भन्दा पनि सरकारले कसरी र के काम गर्न भन्ने विषय मुख्य भएको भन्दै उहाँले सरकारले प्राथमिकताको क्षेत्र तोकेर काम गरिरहेको बताउनुभयो पहिलो प्राथमिकता सरकारले लिएको र प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेको अत्यन्तै उपयुक्त छ पहिलो प्राथमिकता कोरोना दोस्रो तेस्रो यसको निर्मूल र जनताको जीवधनको सुरक्षा एकदम महत्त्वपूर्ण कुरा हो यसलाई हामी सबै सहमति छौँ नेपालकी जनता सबै सहमति छ जनता समाजवादी पार्टी नेपालका नेता राजेन्द्र श्रेष्ठले मन्त्री परिषद विस्तारका लागि पार्टीको अध्यक्ष तहबाट मन्त्रालयको बाँडफाँड गर्न बाँकी रहेको बताउनुभयो पार्टीहरू आकारले ठूला भए पनि गठबन्धनको सरकार भएकाले समानताको आधारमा मन्त्रालय बाँडफाँड हुनुपर्ने उहाँको भनाइ छ माओवादी केन्द्रलाई कति हुन्छ जसपाले कति हुन्छ यी सबै कुराहरूलाई हेरेर त्यो पहिला दुई चार दिनमै टुङ्ग्याउने भन्ने छ हिजोको कुरा अनुसार त्यो टुङ्गिसकेपछि अनि त्यो जुन पार्टीलाई जुन मन्त्रालय परेको हुन्छ त्यसका लागि योग्यतम व्यक्तिहरूको चाहिँ रोस्टर तयार गरेर सांसदहरूले क कलाई त्यसमा जिम्मेवारी दिने भन्ने हुन्छ नेता श्रेष्ठले दुई चार दिनभित्रमा मन्त्रालयको भागभण्डा टुङ्गिने र मन्त्री परिषद विस्तार हुने भनाइ राख्नुभयो विभिन्न आशंकाका बीच पहिलो डोज लगाएर दोस्रो डोजको पर्खाइमा रहेका नागरिकहरूले करिब चार महिनापछि दोस्रो डोज खोप लगाएका छन् गत फागुनमा कोभिसिल्ड खोपको पहिलो डोज खोप लगाएर बसेका नागरिकले सोमबारदेखि दोस्रो डोज लगाएका हुन् सरकारले गत फागुन तेइसदेखि पैँसठी वर्ष उमेर समूहभन्दा माथिका ज्येष्ठ नागरिकलाई कोभिसिल्डको पहिलो खोप लगाउन सुरु गरेको थियो तर भारतबाट आउने भनिएको खोप रोकिएपछि भने उनीहरूले दोस्रो डोज प्राप्त गर्न सकेनन् यसबीचमा वृद्ध वृद्धाहरू भने विभिन्न अनुभूतिबाट गुज्रिए चाँडै लाउनु पाए भए हुन्थ्यो किनभने अब एक महिनाभित्र लगाउनुपर्छ कसैले दुई महिनाभित्र लगाउनुपर्छ भन्ने अब यसरी अब एक दुई महिनाभित्र पनि लगाउन नपाउँदाखेरि त होइन अब यसको इफेक्टिभनेस के कति रहने होइन कामै नलाग्ने हो कि पहिलो डोज लिएको सरकारले पैँसठी वर्षभन्दा बढी उमेर समूहका लागि पहिलो डोजका रूपमा कोभिसिल्ड खोप लगाए पनि दोस्रो डोजका रूपमा भने एक्स्ट्राजेनेका प्रयोग गरेको छ भुटानबाट अनुदानमा प्राप्त तिन लाख र जापान सरकारबाट अनुदानमा प्राप्त हुने सोह्र लाख एक्स्ट्राजेनेका खोप यस चरणको खोप कार्यक्रमका लागि प्रयोग गर्ने तयारी छ दुविधा बोकेरे भए पनि नागरिकहरू खोप लगाउन पुगेका छन् त किनभने अब पाए हुन्छ भन्ने जस्तो भयो अब यो एस्ट्री एस्ट्रिजेनिका भने पनि अब कोभिसिल्डकै एउटा रूप नै हो त्यो केही फरक पर्दैन पर तर चाहिँ यो ड्युरेसनमा लगाउँदाखेरि अब अझै पनि मलाई पनि थाहा छैन ठिक छ कि छैन होइन कि त्यति छ त्यो थाहा छैन करिब चौध लाख नागरिकलाई लगाउने गरी सोमबारदेखि सुरु भएको खोप कार्यक्रममा दोस्रो डोजको पर्खाइमा रहेका सर्वसाधारणको उपस्थिति उत्साहजनक रहेको छ उत्साहित भएर आउनुभएको छ जस्तो नागरिकहरू किन भन्दाखेरि उहाँहरूले लामो समयसम्म भ्याक्सिन नपाएर बसेको अवस्था थियो उहाँहरू एउटा मनमा चाहिँ त्रासित उहाँहरू हुनुहुन्थ्यो आज उहाँहरूले जुन भ्याक्सिन पाउनु पाउनुभएको हुनाले अनि उहाँहरू त्यो उत्साहित भएर चाहिँ भ्याक्सिन लाउनु आउनुभएको छ अक्सफोर्ड युनिभर्सिटी र ब्रिटिस स्विडिस कम्पनी एस्ट्राजेनेकाको सहकार्यमा एस्ट्राजेनेका भ्याक्सिनको निर्माण भएको हो कोभिसिल्ड भ्याक्सिनको सट्टामा यसको प्रयोग गर्न हुने वा नहुने भन्ने अन्यलता सर्वसाधारणमा व्याप्त रहेकोमा दुवै भ्याक्सिन अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले विकसित गरेको सियाचएडिओएक्स वानएस रिकम्बिनेन्टमा आधारित भएर तयार भएकाले लाउन हुने सरकारको दावी छ कोभिसिल्ड खोपको पहिलो डोज लगाएको बाह्रदेखि सोह्र हप्ताको अन्तरालमा दोस्रो डोजको खोप लगाउँदा प्रभावकारी हुने बताइएको छ क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ विकास पौडेल काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डले कोरोना जोखिम देखाएर मुखैमा रहेको कक्षा बाह्रको परीक्षा स्थगित गर्यो यसैबीच त्रिभुवन विश्वविद्यालयले भने निर्धारित परीक्षाहरू नरोकिने र निर्धारित तालिका अनुरूप नै हुने जनाएको छ एउटै निकाय अन्तर्गतको एउटा संस्थाले परीक्षा रोक्ने तर अर्कोले जारी राख्ने निर्णयको तीव्र आलोचना सुरु भएको छ राष्ट्रिय परीक्षा बोर्डले कोरोना संक्रमणको जोखिमलाई देखाउँदै यही साउन एकतिस गतेबाट सुरु हुन लागेको कक्षा बाह्रको सम्पूर्ण परीक्षा स्थगित गर्यो यसै पनि मुखैमा रहेको परीक्षा रोकिएकोमा अभिभावक र विद्यार्थीको असन्तुष्टि थियो नै त्यसमाथि सोमबार त्रिभुवन विश्वविद्यालयले त्रिवीले आउँदो कुनै पनि परीक्षाहरू नरोकी सञ्चालन गर्ने बताएपछि थप आक्रोश पैदा भएको छ पर पर अनि उनीहरूको त युनिभर्सिटीको क्यालेन्डर भोलि युनिभर्सिटी पढ्ने क्यालेन्डर बिगार दिने अनि मनोविज्ञानिक आतङ्क त हुने नै ने म नेपाल सरकारले है शिक्षा मन्त्रालय नेपाल सरकार विश्वविद्यालयले ने विभेदित काम गरेको छ यो राम्रो कुरा होइन फेरि सँगसँगै यदि खाँचीकै सङ्क्रमण हुने खतरा छ भने के देशैभरि सङ्क्रमण हुन्छ परीक्षा सञ्चालनमा सरकारले एकरूपता अपनाउन नसकेकोमा विद्यार्थीहरूले असन्तुष्टि मात्र व्यक्त गरेका छैनन् समय बर्बादी भएको र भविष्यमाथि खेलवाड गरेकोमा निराशा व्यक्त गरेका छन् अरू इलेभेन क्ला, क्लासको इक्जाम हुँदा ब्याचलरको इक्जाम हुँदा चाहिँ कोरोना नसर्ने अनि हाम्रो चाहिँ इक्जाम हुँदा कोरोना सर्ने यो अब मतलब कस्तो छ यो सरकारको यो आफ्नो त्यो त्यहाँ मान्छे जुन बसेको छ तिनीहरू सोच्न नसकेको हो यसअघि स्वास्थ्य मन्त्रालयले भने सबै परीक्षा स्थगित गर्न सुझाव दिएको थियो त्रिभुवन विश्वविद्यालयले भने भदौ पहिलो सातामा तोकिएका सम्पूर्ण परीक्षा सञ्चालन गर्ने प्रस्ट्याएको छ यता परीक्षा बोर्डको बैठकले भने बाह्र कक्षाको परीक्षा स्थगित गर्यो तर एघारको परीक्षाको विषयमा भने केही बोलेन जुन हाल पनि सञ्चालन भइरहेको छ शिक्षाविदहरूले समेत यसमा आश्चर्य व्यक्त गरेका छन् विद्यार्थीहरूको पढाइ अब यसरी बिचबिचमा विद्यालय पनि बन्द हुने सिकाइ निरन्तरता पनि नहुने अनि जसोतसो चाहिँ अनलाइन वैकल्पिक प्रणालीबाट पढाइ भइरहेको कुरा जुन समय हुनै लाग्दाखेरि परीक्षा नहुने पूर्व घोषित हुने खेरी, तर परीक्षा नहुने कुरा चाहिँ आश्चर्यचकित छ यो सरकारले कोभिड नाइन्टिनको मात्रै एउटा आधार बनाएको हो भने चाहिँ गलत छ चा। यसै पनि विद्यालय गएर सिकाइबाट वञ्चित भएका विद्यार्थीको परीक्षा रोकेर रा राख्न नहुने र रा, स्वास्थ्य मापदण्ड पूरा गरेर परीक्षा सञ्चालन गर्ने विश्वास दिलाउन सरकारले ढिलाइ गर्न नहुने माग अहिले उठेको छ वैकल्पिक माध्यमबाट भए पनि तत्काल परीक्षा हुने आश्वस्त पार्न नसके अभिभावक र विद्यार्थीमा थप निराशा उत्पन्न हुनेमा दुई मत जनता टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ रूपा घिमिरे काठमाडौँ कञ्चनपुरको लालझाडी गाउँपालिकामा रहेको बैजनाथ आधारभूत विद्यालय सुदूरपश्चिम प्रदेशकै नमुना विद्यालयको रूपमा स्थापित हुँदै गएको छ प्रविधियुक्त पठन पाठन सुरु भएपछि विद्यार्थी थप आकर्षित भएका छन् कञ्चनपुरको लालझाडी गाउँपालिका उडा उडानम्बर चारमा रहेको वैज्यनाथ आधारभूत विद्यालयमा नयाँ प्रविधियुक्त पठन पाठन सुरु भएपछि विद्यार्थीको आकर्षण बढेको छ सबै कक्षा कोठामा डिजिटल बोर्ड हुनुका साथै अङ्ग्रेजी माध्यमबाट पढाइ सञ्चालन भएपछि विद्यालय थप स्थापित हुँदै गएको छ गाउँपालिकाको दश वर्षे योजनाअनुसार काम गर्दै जाने हो भने पाँच वर्षमै सुदूरपश्चिमकै नमुना विद्यालयका रूपमा स्थापित गर्न सकिने त्यहाँ कार्यरत शिक्षक बताउँछन् टि राम्रो छ जस्तो लाग्छ स्टाफहरूको टिम युवा साथीहरूको टिम एउटा राम्रो छ अनि सकारात्मक सहयोग छ अनि चाहिँ अभिभावकहरू अलिकति सचेत भएको हुन् कि भन्ने जस्तो लाग्छ र हाम्रो जुन अहिले एउटा नयाँ प्रविधि युक्त एउटा विद्यालय बनाउने जुन हामीले एउटा अभिलाषा राखेका छौँ र अहिले प्रविधि मैत्री विद्यालय बनाउने कुराहरूले गर्दाखेरि पनि हाम्रो विद्यालय अरूभन्दा अलिकति फरक छ जस्तो लाग्छ विक्रम सम्भव दुई हजार चौवालिस सालमा स्थापित वैजनाथ आधारभूत विद्यालय लालझाडी गाउँपालिका वडा नम्बर चार जाईमा अवस्थित रहेको छ तीन सय पच्चिसजना विद्यार्थी संख्या रहेको विद्यालयमा कार्यालय सहयोगी र चौकीदार सहित जना शिक्षक शुच्यक शिक्षिका रहेका छन् शिक्षण पद्धतिलाई डिजिटल र प्रभावकारी बनाउन कक्षा नर्सरीदेखि एकसम्म अङ्ग्रेजी माध्यम र कक्षा दुईदेखि माथि डिजिटल पद्धति मार्फत पढाइ सुरु भएकाले सम्पूर्ण शिक्षकलाई सहजताका लागि ल्यापटप प्रदान गरिएको छ पहिले दुई हजार त्रिहत्तर चौहत्तरतिर तपाईँको राणा भाषामा पनि पढाइ हुने अन्ठानब्बे प्रतिशत जति राणाहरू भएको बेला राणा भाषामा पढाइ हुने भएकाले बहुभाषिक त्यो बेला राखिएको पछिल्लो वर्ष हामीले तिन चार वर्षदेखि चाहिँ हामी अङ्ग्रेजी माध्यमद्वारा पढाइ गरिरहेको छौँ नर्सरी एलकेजी माते, युकेजी र अहिले वान मन्थै अङ्ग्रेजी माध्यमद्वारा यो पढाइ भेट छ सानो क्लासमा पनि माथिल्लो क्लासमा हामीले पुरै एउटा डिजिटल पद्धतिद्वारा अनलाइन क्लासहरू चलाउन मिल्ने गरिकन चाहिँ

फ्लोर जोन आदिको निर्माण कार्य भइरहेको छ सुविधा सम्पन्न नयाँ आठ कोटे पक्षी भवनका लागि पनि संघीय सरकारसँग पहल भइरहेको विद्यालयले जनाएको छ कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट प्रधानमन्त्री शेरबहादुर देववा नेतृत्वको संयुक्त सरकारले यसअघिको सरकारले घोषणा गरेको सूर्य क्षेत्रको उत्खनन गरी ढुङ्गा गिट्टी बालुवा निर्यात गर्ने कार्यमा रोक लगाउने भएको छ संयुक्त सरकारले आइतबार साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो साथै जनताको पर्यावरणीय अधिकार तथा जैविक विविधता संरक्षण गर्न ठोस कदम चाल्ने पनि वर्तमान सरकारको यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीको बजेट मार्फत वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम सार्वजनिक गरेको थियो नेपाली सेयर बजार सोमबार सामान्य रूपले उकालो लागेको छ नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार बजार एक दशमलव पाँच चार अङ्कले बढेको हो शून्य दशमलव शून्य पाँच प्रतिशतले बजार बढ्दा नेप्से परिसूचक तिन हजार एक सय नौ दशमलव छ छ अङ्कमा पुगेको छ सोमबार चौध अर्ब तेह्र करोड त्रिहत्तर लाख अडतिस हजार आठ सय एक्कासी रुपैयाँ बराबरको कारोबार भएको छ दुई कम्पनीका दुई करोड त्रिपन्न लाख त्रियानब्बे हजार छ सय उना से किता सेयर किनबेच भएका छन् आइतबार पनि बजार शून्य दशमलव छ छ अङ्कले बढ्दा चौध अर्ब तिस करोड एक्कासी लाख छत्तिस हजार आठ सय सतासी बराबरको कारोबार भएको थियो नेप्सेका अनुसार अन्य कम्पनीको तुलनामा जलविद्युत समूहका कम्पनीको सेयर मूल्य आज बढेको छ जलविद्युत एक सय उन्नाइस दशमलव पाँच सात अङ्क नब्बे दशमलव नौ ौ एक अङ्क निर्जीवन बिमा उनाचालिस अङ्क अन्य आठ दशमलव चार एक र जीवन बिमा अडचालिस दशमलव चार अङ्कले बढ्दा बाँकी समूह राततामे भएका छन् आइसिएफसी फाइनान्स कर्पोरेट डेभलपमेन्ट बैंक नेपाल हाइड्रो जीवन विकास लघुवित्त र युनियन हाइड्रोको सेयर मूल्य दस दस प्रतिशतले बढेको नेप्सेले जनाएको छ सोमबार बजारमा सुनको मूल्य चार महिना सुनको मूल्य एक हजारले घटेको छ छा। बजारमा छापावाला सुन प्रति तोला उनानब्बे हजार रुपियाँमा कारोबार भइरहेको नेपाल सुन व्यवसाय महासङ्घले जनाएको छ छा। आइतबार छापावाला सुन प्रति तोला नब्बे हजार रुपियाँमा कारोबार भएको थियो सोमबार तेजाबी सुन प्रति तोला अठासी हजार पाँच सय रुपियाँमा कारोबार भइरहेको छ सोमबार चाँदीको मूल्य एक हजार दुई सय पन्ध्र रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ अब खेलकुद समाचार को साफ च्याम्पियनसिप फुटबलको तेह्रौ संस्करण मालदिप्समा आयोजना भएको छ दक्षिण एसियाली फुटबल महासङ्घ साफले साफ च्याम्पियनसिप मालदिप्समा आयोजना गर्ने निर्णय गरेको हो सोमबार बसेको साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता आयोजनाको जिम्मा मालदिप्सलाई दिएको हो साफ च्याम्पियनसिप अक्टोबर एकदेखि तेह्रसम्म आयोजना हुनेछ प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बङ्गलादेशले कोभिड नाइन्टिनका कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्र चयन गरिएको हो साफ आयोजनाका लागि नेपाल र मालदिप्सले प्रस्ताव पेश गरेको थियो इन्फाले साफ आयोजनाको लागि कुल दस करोड रुपियाँ सहितको योजना पेश गरेको थियो यस्तै नेपालमा साफ आयोजना गर्न सरकारले पाँच करोड दिने निर्णय गरिसकेको थियो साफको लागि नेपाली टोलीले तयारी पूरा गरिसकेको छ बन्द प्रशिक्षणमा सैतिस खेलाडी रहेका छन् साफ अघि नेपालले भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्नेछ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ सत्र र बिस गते हुनेछ नेपालमा तय भएको एएफसी महिला एसियन कप दुई हजार बाइस छनौट खेल अन्तर्गत समूह एफको खेल तटस्थ मैदान उज्बेकिस्तानमा हुने भएको छ अखिल नेपाल फुटबल सङ्घ इन्फाका महासचिव इन्द्रमान तुलाधरले कोरोनाका कारण नेपालमा तय भएको छनौट खेल तटस्थ स्थल उज्बेकिस्तानमा हुने जानकारी दिनुभयो एसियाली फुटबल महासङ्घ एएफसीले कोरोना बढ्दो क्रममा रहेको भन्दै नेपालमा हुने प्रतियोगिता उज्बेकिस्तानमा सारेको जानकारी इन्फालाई गराएको महासचिव इन्द्रमान तुलाधरले बताउनु भयो यसअघि जारी गरेको तालिका अनुसार नेपालले समूह एफको छनौट खेल दशरथ रङ्गशालामा आयोजना गर्ने तालिका थियो नेपाल सम्मिलित समूहमा हङकङ र फिलिपिन्स रहेका छन् छनौट खेलका लागि नेपाली राष्ट्रिय महिला टोली अहिले अभ्यासमा रहेको छ घरेलु मैदानमा हुने अभिलाषाका साथ बलिया राष्ट्रविरुद्ध राम्रो प्रदर्शन गर्ने लक्ष्यसहित नेपाली टोलीले अभ्यास गरिरहेको थियो तर परिवर्तन भएको तालिकाले टोली केही निराश भएको छ इन्फालले महिला टिमलाई बन्द प्रशिक्षणमा राखेर छनौटको तयारी गरिरहेको छ मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले पैँतालिस खेलाडीलाई बन्द प्रशिक्षणका लागि बोलाएका छन् इन्फाले बङ्गलादेश लगायतका देशसँग मैत्रीपूर्ण फुटबलको तयारी समेत गरेको छ प्रतियोगिता दुई हजार बाइसमा भारतका तीन सहरमा हुँदैछ त्यसका लागि भारतले आयोजना स्थलको पनि टुङ्गो लगाएको छ भने लोगो पनि सार्वजनिक गरिसकेको छ जनता समाजवादी पार्टीबाट निष्कासनमा परेपछि लुम्बिनी प्रदेशसभा सांसद पद गुमाएका तीन पूर्व सांसदले दिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ सांसद पद गुमाएसँगै पार्टी र प्रदेशसभा सचिवालयको निर्णय विरुद्ध विजय बहादुर यादव सन्तोष कुमार पाण्डे र कल्पना पाण्डे सर्वोच्च गएका थिए तर सोमबार न्यायाधीश ईश्वर प्रसाद खतेौडाको एकल इजलासले उनीहरूको अनुसार सांसद पद थमौतीका लागि अन्तिम आदेश दिन अस्वीकार गरेको हो विधान महाधिवेशनको तयारीमा जुटेको नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको छ सोमबार बसेको स्थायी समिति बैठकबाट विधान संशोधन मस्यौदा पास गरेर केन्द्रीय समिति बैठकबाट अनुमोदन गरिने पार्टी उपाध्यक्ष वामदेव गौतमले जानकारी दिनुभयो भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको आयोग शेरबहादुर देव नेतृत्वको सरकारले खारेज गरेपछि सर्वोच्चमा रिट परेको थियो रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो संयुक्त राष्ट्र संघका वैज्ञानिकहरूले आफ्नो अति महत्त्वपूर्ण अध्ययनमा मानवीय गतिविधिहरूका कारणले जलवायुमाथि विनाशकारी प्रभाव परेको बताएका छन् वायुमण्डलको तातो बनाउने ग्यासहरूको उत्सर्जन प्रक्रिया जारी रहेकाले दुई दशकमै तापमानले सीमा पार गरिसकेको संयुक्त राष्ट्रसङ्घद्वारा सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख गरिएको छ साफ च्याम्पियनसिप फुटबलको तेह्रौ संस्करण मालदिप्समा आयोजना हुने भएको छ सोमबार बसेको साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता आयोजकको जिम्मा मालदिप्सलाई दिएको हो साफ च्याम्पियनसिप अक्टोबर एकदेखि तेह्रसम्म आयोजना हुनेछ प्रतियोगिता आयोजकको जिम्मेवारी पाएको बङ्गलादेशले कोभिड नाइन्टिनका कारण साफ गर्न नसकिने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्र चयन गरिएको हो यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछबाट बस्न नियमित रूपमा साबुन पानीले मिचीमिची हात धौँ अनिवार्य मास्कको प्रयोग गरौँ भिडभाडबाट नमस्कार